हृदय कुंज में ऐसा पुष्प खिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। पवित्रता का हृदय कुंज में ऐसा पुष्प खिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। छाया है, इसी में सुख की धूप है। कल्प कल्प के भाग्य भवन की ये आधारशिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। दीन प्रभु की सबको देने चला ये काफिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। निश्चय ने निश्चिंत किया, निश्चित विजय हमारी। निश्चय ने निश्चिंत किया, निश्चित विजय हमारी। पवित्र
संबंध से जीवन में सुख ही सुख मिला। ओम शांति, ओम शांति, ओम शांति। 2077 साल आषाढ़ 31 गते बुधबार 15/7/2020 को बाबाको साकार वाणी। मुरलीको सार छ, मीठे बच्चे तिमी सच्चा सच्चा वैष्णव बन्नु छ। मीठे बच्चे तिमी सच्चा सच्चा वैष्णव बन्नु छ। सच्चा वैष्णव भोजनको परहेजको साथसाथै पवित्र पनि रहन्छन्। मीठे बच्चे तिमी सच्चा सच्चा वैष्णव बन्नु छ। सच्चा वैष्णव भोजनको परहेजको साथसाथै पवित्र पनि रहन्छन्। बाबा भन्नुहुन्छ केवल खानपानको शुद्धता मात्रै होइन, तर पवित्रता पनि धारण गर्नु जरुरी छ। पवित्रता पनि केवल शरीरको पवित्रता मात्रै होइन, दृष्टि, वृत्ति, हैन, संकल्प सबै प्रकारको पवित्रता। त जहाँ पवित्रता छ त्यहाँ सच्चा सच्चा वैष्णव, त्यसलाई भन्छ सच्चा सच्चा वैष्णव। प्रश्न, कुन चाहिँ अवगुण? यदि गुणमा परिवर्तन भयो भने बेडा पार हुन सक्छ।
कुन चाहिँ अवगुण, यदि गुणमा परिवर्तन भयो भने बेडा पार हुन सक्छ। हो अवगुण, तर त्यो अवगुणलाई गुणमा परिवर्तन गरेपछि बेडा पार हुन सक्छ। कुन अवगुण होला? जसलाई बाबाले भन्नुहुन्छ गुणमा परिवर्तन गर। हो अवगुण, तर त्यही अवगुणलाई गुणमा परिवर्तन गर्ने। मोह। अच्छा, उत्तर। त्यसलाई कसरी परिवर्तन गर्ने त मोहलाई? बाबासँग मोह राख्ने। अच्छा, सबैभन्दा ठुलो अवगुण हो मोह। सबैभन्दा ठुलो अवगुण हो मोह। मोहकै कारण सम्बन्धीहरू यादले सताइरहन्छ। मोहकै कारण सम्बन्धीहरूको यादले सताइरहन्छ। बाबाले बाँदरनीको उदाहरण दिनुहुन्छ। किन उदाहरण दिनुहुन्छ बाँदरनीको? बाँदरनीलाई मोह धेरै हुन्छ केमा? आफ्नो बच्चाप्रति, हैन? हुन त अरू पनि छ विकार, तर मोहको उदाहरण किन बाबाले दिनुहुन्छ बाँदरनीको? किनकि आफ्नो बच्चा शरीर छोटेपछि, मरेपछि उसले छोड्दैन त्यो बच्चालाई, त्यो मरेको बच्चालाई उसले चाहिँ नि छातीमा चिप्काएर हिँडिरहन्छ, हैन? हिँडिरहन्छ, छोड्दैन सिधीमिठी त्यो मरेको बच्चालाई, किनकि मोह छ नि। त बाबा भन्छ बाँदरनी जस्तै के छ? कई मनुष्य आत्मामा अहिलेसम्म पनि मोह छ। कसैको कुनै सम्बन्धी मर्यो भने 12 महिनासम्म उसलाई याद गरिरहन्छ। कसैको कुनै सम्बन्धी मर्यो भने 12 महिनासम्म, माने सालभरि पनि उसैलाई याद गरिरहन्छ। मुख छोपेर रोइरहन्छ। मुख छोपेर रोइरहन्छ। कसको यादमा? कसको यादमा? जसले छोडेर गइसकेछ, हैन? अब उसको यादमा यहाँ रोइरहन्छ। अब ऊ चाहिँ नि फेरि अर्को घरमा जन्म लिइसकेछ, त्यहाँ फेरि ऊ हाँसिरहेको छ, त्यहाँको परिवार खुसी मनाइरहेको हुन्छ, होइन र? जहाँ उसले जन्म लिइसक्यो त्यहाँ त ऊ त खुसीमा छ नि। उसलाई नयाँ परिवार, नयाँ सम्बन्ध, नयाँ मातापिता, नयाँ पाल्ना मिलिरहेको छ, त त्यो आत्मा त त्यहाँ खुसी हुन्छ नि। तर जुन पहिला शरीर छोडेर गइसक्यो त्यो घरमा उसलाई सम्झेर रोइरहन्छ, याद आइरहन्छ। याद आइरहन्छ। यसै गरी यदि बाबाको यादले सतायो, यसै गरी यदि बाबाको यादले सतायो, दिन रात तिमीले बाबालाई याद गर्यो भने तिम्रो बेडा पार हुन्छ। मित्र सम्बन्धीको, मरेको व्यक्तिको त धेरै याद गर्छौ भन्नुहुन्छ बाबा। मुख छोपेर रोइरहन्छ, 12 महिनासम्म पनि याद गरिरहन्छ, होइन? याद आइरहन्छ, याद सताइरहन्छ, भुल्न चाहँदैन, होइन? चाहेर पनि भुल्न सक्दैन। तर बाबाको याद सेकेन्डमा बिर्सिन्छ, होइन? हो कि होइन? बाबाको याद सेकेन्डमा बिर्सिन्छ। जसले छोडेर गइसक्यो उसलाई याद गरिरहन्छ। जो बाबा सदा हाम्रो साथमा हुन्छ उसलाई सेकेन्डमा हामीले भुलेको हुन्छ। त बाबा भन्छ यसै गरी यदि बाबाको यादले सतायो, दिन रात तिमीले बाबालाई याद गर्यो भने तिम्रो बेडा पार हुन्छ। कहिले याद गरेर हामीले रोएको छु? बाबालाई याद गरेर कहिले रोएको छु? रोएको छु? मुख छोपेर रोएको छु? आज त बाबाले भने नि मित्र सम्बन्धीको नि मुख छोपेर रोइरहन्छ, कसैले नदेखोस् भनेर, होइन? अच्छा, बाबा भन्नुहुन्छ जसरी लौकिक सम्बन्धीलाई याद गर्छौ, जसरी लौकिक सम्बन्धीलाई याद गर्छौ, त्यसै गरी बाबालाई याद गर्यो भने, त्यसै गरी बाबालाई याद गर्यो भने त अहो अहो सौभाग्य,
अहो सौभाग्य। ओम शान्ति। बाबा सधैँ बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबाको यादमा बस। आज त्यसमा थप्नुहुन्छ, केवल बाबा मात्रै होइन, अरू कुरा पनि बुझ्नु छ। मुख्य कुरा यही नै हो कि परमपिता परमात्मा शिव, उहाँलाई गॉड फादर पनि भनिन्छ, ज्ञानका सागर पनि हुनुहुन्छ। ज्ञानका सागर हुनाले गुरु पनि हुनुहुन्छ, राजयोग सिकाउनुहुन्छ, हैन? गुरु किन हुनुहुन्छ? किनकि राजयोग सिकाउनुहुन्छ, सद्गति दिनको लागि। यो सम्झाउनाले बुझ्नेछन् कि सत्य बाबाले यिनीहरूलाई पढाउनुहुन्छ। प्र्याक्टिकल कुरा यिनले सुनाउँछन्। वहाँ सबैको पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गति दाता पनि हुनुहुन्छ। अनि फेरि वहाँलाई ज्ञानका सागर पनि भनिन्छ। वहाँ पिता, टिचर, पतित पावन ज्ञानका सागर हुनुहुन्छ। त पहिला त बाबाको महिमा गर्नुपर्छ। वहाँले हामीलाई पढाउँदै हुनुहुन्छ, हामी हौ ब्रह्मा कुमार, ब्रह्मा कुमारी। ब्रह्मा पनि रचना हुन् शिव बाबाको, र अहिले हो संगम युग। राजयोगको लक्ष्य उद्देश्य पनि छ कि हामीलाई राजयोग सिकाउनुहुन्छ, त्यसैले टिचर पनि सिद्ध भयो। अनि यो पढाइ हो नै नयाँ दुनियाँको लागि। यहाँ बसेर यो निश्चय गर कि हामीले के सम्झाउनु, अरूलाई के सम्झाउनु छ। यो भित्र धारणा हुनुपर्छ। यो त जानेका छौ, कसैलाई धारणा धेरै हुन्छ, कसैलाई कम हुन्छ, हैन? बाबाको याद जसरी नम्बरवार छ, त्यसरी धारणा पनि सबैलाई नम्बरवार हुन्छ। कसैलाई धेरै धारणा हुन्छ, कसैले धेरै धारणा गर्छ, कसैले कम। यहाँ पनि जो ज्ञानमा बढी तीक्ष्ण हुन्छ, उसैको नाम हुन्छ र पद पनि ऊँच हुन्छ। परहेज पनि बाबाले बताइरहनुहुन्छ, तिमी त पुरै वैष्णव हो, विष्णु कुलको आत्मा हो, सूर्यवंशी कुलको आत्मा हो, हैन? दुनियाँमा त वैष्णव कुला भन्छ, जसले शुद्ध पूर्ण वैष्णव घराना भन्छ नि। वैष्णव घरानाको आत्मा जसले शुद्ध खानपान, शुद्धता धारण गर्छ, हैन? खानपानको परहेज गर्छ। तर कतिपय यस्तो छ, वैष्णव भनेर पनि खानपानको शुद्ध भए तापनि पवित्रता हुँदैन, ब्रह्मचर्य व्रतको पालन पनि गर्दैन कसैले, हैन? तर आफूलाई वैष्णव सम्झिन्छ। यहाँ बाबा भन्नुहुन्छ, तिमीलाई त पुरा वैष्णव बन्नु छ। खानपानको साथ, पवित्रताको साथ तिम्रो मन, वचन, कर्म, दृष्टि, वृत्ति, संस्कार सबै पक्का वैष्णव अर्थात् पक्का तिमीलाई पवित्र बनाउनु छ। वैष्णव अर्थात् जो शाकाहारी हुन्छन्, मासु, रक्सी आदि खाँदैनन्, तर विकारमा त जान्छ नि। बाँकी वैष्णव बन्यो त के भयो त, हैन? खानपानको मात्रै शुद्धता त रहेर मात्रै वैष्णव त होइन। वैष्णव मानामा जसको जीवन नै के छ, सदा पवित्र छ, हैन? जीवन नै पवित्र छ, जसले पवित्रताको धारण गर्छन्। वैष्णव कुलका कहलाउँछन्, अर्थात् प्याज आदि तमोगुणी चीजहरू खाँदैनन्। तिमी बच्चा होला थाहा छ कि तमोगुणी चीजहरू के हुन्। कुनै असल मानिस पनि हुन्छन् जसलाई रिलिजन माइटेड वा भक्त भनिन्छन्। सन्यासीहरूलाई भनिन्छ पवित्र आत्मा, जसले दान आदि गर्छन् उनलाई भनिन्छ पुण्य आत्मा। दान गर्नेलाई पुण्य आत्मा, सन्यासीलाई भन्छ पवित्र आत्मा, किनकि उनीहरूले पवित्रता धारण गरेको हुन्छ। आत्मा कुनै निर्लेप हुँदैन। यस्ता राम्रा शब्द याद गर्नुपर्छ। साधुहरूलाई पनि महान आत्मा भनिन्छ, तर महान परमात्मा भनिँदैन। महान आत्मा हुन सक्छ, पुण्य आत्मा हुन सक्छ, श्रेष्ठ आत्मा हुन सक्छ, धर्म आत्मा हुन सक्छ, तर परमात्मा हुन सक्दैन। सर्वव्यापी भन्नु गलत हो। सबै आत्माहरू हुन्, जति पनि छन् सबैमा आत्मा छन्। पढे लेखेकाहरू जो छन् तिनीहरूले सिद्ध गरेर बताउँछन् कि रुखमा पनि आत्मा छ, हैन? रुखमा पनि आत्मा छ भन्छन्। जुन 84 लाख योनिहरू छन् तिनीहरूमा पनि आत्मा हुन्छ।
आत्मा नहुँदो हो त कसरी बढ्दै जान्थे। कसैले त प्रकृतिमा पनि आत्मा छ भन्छ हैन, जड पौधा म पनि आत्मा छन् भन्छन्। अगर आत्मा नभए त त्यो कसरी वृद्धि पाउँछ, कसरी बढ्दै जान्छन्। मानिसको जुन आत्मा छ त्यो जडमा जान सक्दैन। शास्त्रहरूमा यस्ता यस्ता कुरा लेखिदिएका छन् कि इन्द्रप्रस्थबाट धक्का दिएपछि के बने? इन्द्रप्रस्थबाट धक्का दिएपछि के बने? कहानी छ नि शास्त्रमा हैन। इन्द्रप्रस्थबाट धक्का दिएपछि के बने? गएर धरतीमा के बन्यो? पत्थर बन्यो। कहानी छ नि इन्द्र सभामा कोही मनुष्यलाई एउटा परीले लिएर गए हैन, किनकि इन्द्र सभा त पवित्र परीहरूको सभा भन्छन्, पवित्र देवी देवताहरूको सभा हुन्छ। त्यहाँ त मनुष्य आत्मा त जानै सक्दैन। मनुष्य आत्मा माना कोही विकारी आत्मा त जानै सक्दैन होइन र। अगर विकारी कोही आत्मा गएपछि त्यस्तो देवलोकमा इन्द्रप्रस्थमा त भन्छ नि इन्द्रले श्रापित गरे, त्यो मनुष्यलाई श्रापित गरे, गएर पत्थर बन्यो। वास्तवमा यसको अर्थ के हो? बाबा भन्नुहुन्छ जुन स्थानमा भगवानको अवतरण भएको छ, जुन स्थानमा स्वयं भगवान आएर त्यो सभामा बस्नु भएको छ, अगर त्यो सभामा कुनै आत्मा, विकारी आत्मा, पतित आत्मा जसको दृष्टि वृत्ति खराब छ, चञ्चल छ, जसले धारणा गर्दैन, त्यस्तो आत्मा जब मधुवनमा जान्छ, भगवानको अगाडि जान्छ, थाहा भएर पनि ऊ विकारी छ, थाहा छ नि उसलाई के पवित्र बन्नुपर्छ हैन, तर पवित्र बन्नुपर्छ थाहा भई पनि ऊ विकारी आत्मा, दृष्टिवृत्ति खराब वाला आत्मा अगर त्यस्तो इन्द्र सभामा भगवानको सभामा आएर बस्छ भने जब ऊ फर्केर आउँछ त उसलाई के पक्का निश्चय हुन्छ? श्रापित भयो नि त्यो आत्मा होइन, जानी बुझी पनि ऊ त्यस्तो सभामा गए नि, श्रापित भयो नि। त्यही भएर श्रापित अर्थात् ऊ गएर उसलाई निश्चय हुँदैन, झन् उसलाई संशय आउँछ, कुनै न कुरामा संशय आएर उसको बुद्धि के बनिहाल्छ? पत्थर बुद्धि बनिहाल्छ। पत्थर माना जसले सही र गलत के हो चिन्नै सक्दैन, छुटाउनै सक्दैन। उसलाई कुनै न कुरामा संशय आएर उसले बाबाको ज्ञान छोड्न सक्छ हैन, ऊ भागन्ती हुन सक्छ, अर्थात् उसले आफ्नो भाग्यमा लकीर लगाइदियो। यसलाई भन्छ श्रापित हुने आत्मा। त वास्तवमा त त्यो कुरा हो, लेकिन फेरि शास्त्रमा त फेरि त्यसैलाई यो तरिकाले वर्णन गरेको छ। अहिले बाबा बसेर सम्झाउनुहुन्छ, बाबा बच्चाहरूलाई भन्नुहुन्छ देहको सम्बन्ध तोडेर आफूलाई आत्मा सम्झ, म एकलाई याद गर, तिम्रो 84 जन्म अब पूरा भयो। अब तमो प्रधानबाट सतो प्रधान बन्नु छ। दुख धाम हो अपवित्र धाम, शान्ति धाम र सुख धाम हो पवित्र धाम। यो त बुझेका छौ नि, सुख धाममा रहने देवताहरूको अगाडि शिर झुकाउँछन्। सिद्ध हुन्छ कि नयाँ दुनियाँमा पवित्र आत्माहरू थिए, उच्च पदवाला थिए। अहिले त गाउँछन् मुझ निर्गुण हारीमे कोही गुण नाही। छन् पनि यस्तै हैन, कुनै गुण छैन आजको मनुष्य आत्मामा हैन, विकारी मनुष्य छ, दृष्टिवृत्ति सब विकारी छ, पवित्र छ, कुनै पनि गुण छैन। त्यही भएर देवी देवताहरूको अगाडि त महसुस त हुन्छ नि कि देवी देवताहरू त यति कुल यति उच्च कुलका, जसमा दिव्य गुण छ, मेरोमा त कोही पनि गुण छैन। त्यही भएर उनीहरूको अगाडि महिमा गाउँछन् हैन, मुझ निर्गुण हारीमे कोही गुण नाही, आफै तरस परोई, मेरो माथि तरस गर, कृपा गर, दया गर, किनकि मेरोमा त कोही गुण छैन, म त विकारी हुँ, कप्टी हुँ, पापी हुँ, गन्दा हुँ भनेर वर्णन गर्छ नि हैन। बाबा चाहिँ छन् पनि यस्तै, कुनै पनि गुण छैन मनुष्यमा। मनुष्यहरूमा मोह पनि धेरै हुन्छ, मरिसकेकाहरूको पनि याद रहन्छ। बुद्धिमा आउँछ यी मेरा बच्चाहरू हुन्, पति अथवा बच्चा मर्यो भने पनि उनको याद, जबसम्म जीवन छ, श्वास छ, कोही त जीवनभरि बिर्सिन सक्दैन, बोल्न सक्दैन हैन, याद गरिरहन्छ। स्त्रीले 12 महिनासम्म त धेरै याद गर्छन्, मुख छोपेर रोइरहन्छन् हैन। यसरी मुख छोपेर यदि तिमीले दिन रात बाबालाई याद गर्यो भने तिम्रो बेडा पार हुन्छ हैन। देहधारीलाई त कति दिलले हैन मुख छोपेर कसैले नदेखोस् भनेर हैन, मनमा भित्र तडफी कति याद रहन्छ देहधारीको, जो छोडेर गइसक्यो बिचारा हैन, जो अब फर्केर आउनेवाला पनि छैन, साथ दिनेवाला पनि छैन,
प्यार प्रकट गर्ने पनि सक्दैन उसले, किनकि ऊ गइसक्यो होइन। अनि यहाँ त बाबाले दिन रात हामीलाई भन्छ, बच्चे मलाई याद गर, याद गर, याद गर। तर फेरि पनि बच्चाहरूले बिर्सिन्छ, सेकेन्ड सेकेन्ड बाबालाई बिर्सिन्छ। बाबा चाहिँ यस्तै, तिमीले मुख छोपेर गएर बाबालाई दिन रात याद गरेपछि तिम्रो बेडा पार हुनेछ। बाबा भन्नुहुन्छ, जसरी पतिलाई तिमीले याद गरिरहन्छौ त्यसै गरी मलाई याद गर्यो भने विकर्म विनाश हुने थियो। बाबाले युक्तिहरू बताउनुहुन्छ, यसो यसो गर, खाता हेर्छ, आज यति खर्च भयो, यति फाइदा भयो। दिनहुँ ब्यालेन्स हेर्छ नि, व्यापारीहरूले दिनहुँ ब्यालेन्स हेर्छ, कसैले महिनामा निकाल्छन्। यहाँ त यसको धेरै जरुरी छ। बाबाले बारम्बार सम्झाउनु भएको छ, दिनहुँ आफ्नो ब्यालेन्स निकाल। ब्यालेन्स निकाल भनेको दिनहुँ आफ्नो चार्टलाई चेकिङ गर, आफ्नो अवस्थालाई, स्थितिलाई चेकिङ गर होइन। मेरो स्थिति आजको दिनभरि मेरो स्थिति के थियो, आज मैले कति घाटा बनाएँ होइन। अगर कुनै बाबालाई बिर्स्यो या बाबाको श्रीमत अनुसार चलिन, मनमत अनुसार चलो त घाटै भयो नि होइन। बाबाले भनेको आज्ञालाई पालन गरिनु त घाटै भयो नि त। आज मेरो कति घाटा भयो, कति फाइदा भयो, त्यो यो ब्यालेन्स त दिनहुँ चेक गर्न पर्छ भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू सौभाग्यशाली, हजार भाग्यशाली, करोडौं भाग्यशाली, पदम अरब खरब भाग्यशाली हौ। देखो हामीलाई आफ्नो भाग्यमा नाज छ, गर्व छ। भगवान भन्नुहुन्छ, बच्चे तिमी हो सौभाग्यशाली, हजार सौभाग्यशाली, करोड भाग्यशाली। देखो अनि पदम अरब खरब भाग्यशाली हौ। त हामीले आफूलाई सम्झेको छु, म यति पदम अरब खरब भाग्यशाली हो भनेर आफूलाई सम्झेको छु। जुन बच्चाले आफूलाई भाग्यशाली सम्झन्छन् उसले अवश्य राम्रोसँग बाबालाई याद गरिरहन्छ हैन। भाग्यशाली सम्झिनेवाला आत्माले बाबालाई सदा याद गरिरहन्छ। उनी गुलाबको फूल बन्छ, यो त सार रूपमा सम्झाउनु पर्ने हुन्छ नि। बन्न त सुगन्धित फूल बन्नु छ, मुख्य हो यादको कुरा। सन्यासीहरूले योग शब्द भनिदिएका छन्। लकी पिताले यस्तो भन्दैनन् कि मलाई याद गर वा मलाई याद गर्छौ भनेर सोध्दैनन्। सोध्छ र लकी पिताले कहिले सोध्छ रे, बाबु तिमीले मलाई याद गर्छौ, सधैँभरि याद गर्छौ हैन, या मलाई याद गर भन्नुहुन्छ लकी पिताले? भन्दैनन्। तर यहाँ भगवानले आफ्नो आत्मालाई, आफ्नो बच्चालाई के भन्नुहुन्छ? बच्चे मलाई याद गर, सधैँ सोध्नुहुन्छ बाबाले, सधैँ भन्नुहुन्छ बच्चे तिमीले मलाई याद गर्छौ। पितालाई बच्चाको, बच्चालाई पिताको याद त छँदैछ, यो त नियम हो नि। यहाँ त सोध्नु पर्छ। के सोध्नु पर्छ? बच्चे तिमीले मलाई याद गर्छौ? सोध्नु पर्छ। किन सोध्नु पर्छ? किनकि मायाले बोलाइदिन्छ। यहाँ आउँछन्, सम्झन्छन् हामी बाबाको पासमा जाँदैछौ, त्यसैले बाबाको याद रहनु पर्छ। बाबाले चित्र पनि बनाउनु भएको छ, त्यो पनि साथैमा होस्। पहिला पहिला सदा बाबाको महिमा भन्न सुरु गर हैन। सबभन्दा पहिला बाबाको महिमा भन्न सुरु गर। यहाँ हाम्रो बाबा हुनुहुन्छ, त्यसो त सबैको बाबा हुनुहुन्छ। सबैका सद्गति दाता, ज्ञानका सागर, नलेजफुल हुनुहुन्छ। बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ, जसबाट हामी त्रिकालदर्शी बन्छौँ। यस सृष्टिमा कुनै मनुष्य त्रिकालदर्शी हुन सक्दैन। बाबा भन्नुहुन्छ, यी लक्ष्मी नारायण पनि त्रिकालदर्शी होइनन् हैन। लक्ष्मी नारायण पनि त्रिकालदर्शी होइनन्। किन होइनन् त्रिकालदर्शी? किनकि लक्ष्मीलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान थाहा छैन। तर ब्राह्मण बच्चालाई त सबै थाहा छ नि। भविष्यको पनि थाहा छ, भूतको पनि थाहा छ, वर्तमान स्थिति पनि थाहा छ हैन। सृष्टिको आदि मध्य अन्तको ज्ञान सबै छ। त्यही भएर बाबा हुन्छ, संसारमा कुनै पनि मनुष्य तिमी ब्राह्मणको सिवाय त्रिकालदर्शी हुन सक्दैन। बाबा भन्नुहुन्छ, यी लक्ष्मी नारायण पनि त्रिकालदर्शी होइनन्। त्रिकालदर्शी बनेर यिनले नै गर्छन् र यिनले के गर्छन् र? लक्ष्मी नारायणले त्रिकालदर्शी बनेर के गर्छन् र भन्नुहुन्छ बाबा हैन। तिमी त बन्छौ पनि र अरूलाई
अरूलाई बनाउँछौ पनि। यी लक्ष्मी नारायणमा ज्ञान हुँदो हो त यो परम्परा चल्थ्यो नि, हैन? बीचमा त विनाश हुन्छ, त्यसैले यो परम्परा चल्न सक्दैन। ज्ञान केवल संगम युगमा मात्रै मिल्छ। संगम युगमा मात्रै मर्ज हुन्छ, त्यसको बाद फेरि यही मर्ज भइहाल्छ। फेरि आधा भनौँ न 5000 वर्षसम्म फेरि यो ज्ञान के भइहाल्छ, मर्ज भइहाल्छ। फेरि अन्तिम समयमा आएर यो अन्तिम जन्ममा बाबाले फेरि यो ज्ञानलाई इमर्ज गर्नुहुन्छ। त्यही भएर यो परम्परा चल्नेवाला ज्ञान होइन। बीचमा त विनाश हुन्छ, त्यसैले परम्परा चल्न सकेन। बच्चाहरूले यस पढाइलाई राम्रोसँग स्मरण गर्नुपर्छ। संगममा नै तिम्रो पनि ऊँच भन्दा ऊँच पढाइ हुन्छ, तिमीले याद गर्दैनौ। देह अभिमानमा आउँछौ त मायाले थप्पड मारिदिन्छ। 16 कला सम्पूर्ण बन्यो भने विनाशको पनि तयारी हुन्छ। उनीहरू विनाशको लागि अनि तिमी अविनाशी पदको लागि तयारी गर्दैछौ। दुनियाँले विनाशको लागि तयारी गर्दैछौ, तिमी बच्चाहरूले अविनाशी पद प्राप्त गर्नको लागि तयारी गर्दैछौ। कौरव र पाण्डवहरूको लडाई भएको होइन, तर कौरव र यादव त हुन्छ नि, अहिले छ नि वर्तमान समय, हैन? कौरव पनि छ अरे पाण्डव पनि छ र यादव पनि छ। कौरव कोला भन्छ विनाशकाले विपरीत बुद्धि, भगवानको श्रीमतमा नचल्नेवाला, भगवानलाई नमान्नेवाला, हैन? भगवानको ज्ञान उनको पास छैन, उसलाई भन्छ कौरवबुद्धि। और पाण्डवमा न जो सदा भगवानको श्रीमतमा चल्नेवाला, भगवानको, हैन, जो एकदम भगवानको पक्षमा छ, परमात्मा बाबाको पक्षमा छ, बाबाको श्रीमत अनुसार चल्छ, उसको दिनचर्या त्यो अनुसार हुन्छ, त्यसलाई भन्छ पाण्डव। ड्रामा अनुसार पाकिस्तान पनि भइहाल्यो, त्यो पनि तब सुरु भयो जब तिम्रो जन्म भयो, हैन? अब बाबा आउनु भएको छ भने सबै यथार्थमा हुनुपर्छ नि। यहाँको लागि नै भनिन्छ रगतको नदी बग्छन् अनि फेरि घिउको नदी बग्छ। अहिले पनि हेर लडी नै रहन्छ, फलाना शहर देऊ नत्र लडाई गर्छौ, हैन? साना साना टुक्राको लागि लडाई भइरहन्छ यो संसारमा। यहाँबाट नजाऊ, यो हाम्रो मार्ग हो, हैन? यो बाटो, यो हाम्रो पानी हो, हाम्रो जमिन हो, हाम्रो आकाश हो। आफ्नो आफ्नो अधिकार लिएर बसेछ नि, हैन? टुक्रा टुक्राको माथि अधिकार लिएर बसेछ। अब उसले के गरोस्, स्टिमर कसरी जान्छ फेरि सल्लाह गर्छन्, फेरि आपसमा सम्झौता गर्छ। अच्छा तिमीले यो बाटोलाई प्रयोग गर्यो, त्यसको लागि मलाई के नाफा हुन्छ, हैन? तिमीले यो गर, फेरि आपसमा बसेर सम्झौता गर्छन्। सम्झौता हुँदैन, आफ्नो मनमत अनुसार चल्छ भने फेरि त्यही के हुन्छ, झगडा हुन्छ, लडाई हुन्छ। अवश्य राय लिन्छन्, मद्दतको आशा मिल्छन्, उनीहरूले आपसमै खतम गरिदिन्छ। यहाँ फेरि ग्रह युद्ध ड्रामामा निश्चित छ। कहाँ ग्रह युद्ध हुन्छ, विशेष गरेर भारतवर्षमा, भन्छ भारतमा ग्रह युद्ध हुन्छ र हाम्रो यहाँ के हुन्छ, नेचुरल क्यालेमिटिज, हैन? प्राकृतिक आपदा। कुनै स्थानमा प्रकृति आपदाद्वारा परिवर्तन हुन्छ भने, कुनै स्थानमा ग्रह युद्धद्वारा परिवर्तन हुन्छ भने, कुनै स्थानमा फेरि मिसाइल्स, एटम बम्स, हैन? एटमिक जो बम्सहरू छन्, परमाणु बम्सहरू छन्, त्योद्वारा पनि यो सारा सृष्टिको परिवर्तन हुनेछ, हैन? अहिले बाबा भन्नुहुन्छ मिठे बच्चे धेरै समझदार बन। यहाँबाट बाहिर आफ्नो घरमा गएपछि फेरि नभुल, यहाँ तिमी कमाई जमा गर्न आउँछौ। साना साना बच्चाहरूलाई लिएर आयो भने तिमीहरूको बन्धनमा बाँधिनु पर्छ, होइन? मधुबनमा साना साना बच्चालाई लिएर गएपछि या क्लासमा साना साना बच्चाहरूलाई लिएर आएपछि, कोही माताजी साना साना बच्चाहरूलाई लिएर आउँछ नि क्लासमा लिएर आउँछ। अब बच्चा त बिचारा एक स्थानमा त बस्दैन, अब उसको त बिचारा संस्कारी हो, यताउता चल्ने, यताउता हेर्ने, कहिले उठेर बाहिर निस्केछ, कहिले दुगडेछ, कहिले भागेछ, कहिले आमालाई कोट्याएछ, यो म बसेपछि हेरिरहन्छ, होइन? यहाँ पनि हामीले हेर्छौँ नि, कोही माताले बच्चाहरूलाई बोकेर आउँछ त उसको सारा ध्यान केमा हुन्छ, त्यही बच्चामा। बाहिर गएर लोड्छ कि, होइन? आफू पनि पछि लिएर जान्छ, फेरि बच्चालाई बोकेर आउँछ, फेरि काखामा बसान्छ, फेरि काखामा पनि कहिले कोट्टाउँछ, कहिले कुरा गर्छ। बस उसैको बुद्धि, माताजीहरूको बुद्धि उसैमा गइरहन्छ। चुप्लाएर बस भन्छन्, होइन? फेरि उठेर भाग्छ, फेरि उसको पछि क्लासमा उठेर भाग्छन्। त के हुन्छ, त्यो बच्चालाई ल्याएपछि त एकाग्र हुनसक्छ, मन एकाग्र हुनसक्छ। त्यही भएर बन्धन भयो नि, उसको सम्हाल, उसको देखरेख गर्ने बन्धन भयो नि। त्यही भएर बाबा भन्नुहुन्छ यस्तो बेलामा
हैन, जहाँ पुरुषार्थ गर्ने योगको समयमा हैन, त आफ्नो स्थिति बनाउनुको समयमा कुनै पनि बच्चालाई, सानो सानो बच्चालाई नलिएर आऊ, न क्लासमा लिएर आऊ, न मधुबनमा लिएर जाऊ हैन। बच्चाहरूलाई लिएर आयो भने तिनीहरूको बन्धनमा बाँधिरहनु पर्छ। यहाँ त तिमी ज्ञान सागरको किनारामा आउँछौ नि, त जति धेरै कमाई गर्छौ त्यति नै राम्रो। यसैमा लाग्नुपर्छ। तिमी आउँछौ नि अविनाशी ज्ञान रतनले झोली भर्न। गायन पनि गर्छन्, भोलेनाथ भरिदेऊ झोली कहाँ भर्ने त? झोली त अहिले बाबाले भर्दै हुनुहुन्छ नि, हो कि होइन? अरू जग्गा झोली भरिन्छ, मन्दिरमा गएर भजन गान्छ झोली भरिन्छ, त्यहाँ झोली भरिन्छ, भर्दैनन् हैन। तर यहाँ तीर्थमा जान्छ, गङ्गा स्नान गर्न जान्छ, त्यहाँ झोली भरिन्छ, भर्दैन। अब यहाँ देखो, हामी बाबाको सन्मुख बसेछौँ, बाबाले दिनौँ ज्ञान रतनद्वारा श्रृङ्गार गर्दैछ, दिनौँ हामीलाई ज्ञान अविनाशी रतनको झोली भर्दैछन्, ज्ञान रतनको झोली भर्दैछन्। त वास्तवमा झोली भर्ने त यहाँ हो नि, अन्य स्थानमा त हाम्रो झोली भरिँदैन। भगतले शङ्करको अगाडि गएर भन्छन् झोली भरिदेऊ। उनीहरूले फेरि शिव र शङ्करलाई एउटै सम्झन्छन्। शिव शङ्कर महादेव भनिदिन्छ, त्यसैले महादेव ठुलो हुनु भए यस्ता यस्ता सानो कुरालाई धेरै बुझ्नु पर्ने हुन्छ, आफूले पनि बुझ्ने र अरूलाई पनि बुझाउने। तिमी बच्चाहरूलाई सम्झाइन्छ, अहिले तिमी ब्राह्मण हौ, ज्ञान प्राप्त गरिरहेका छौ। पढाइले मनुष्य सुध्रिन्छन्, चालचलन पनि राम्रो हुन्छ। अहिले तिमीले पढ्छौ, जसले सबैभन्दा धेरै पढ्छ र पढाउँछन् उनीहरूको चालचलन पनि के हुन्छ? चालचलन पनि राम्रो हुन्छ हैन। कसैको चालचलन राम्रो हुँदैन, के भन्छ, यो त एकदम के छ, अनपढ छ हैन भन्छ नि, यो त बिल्कुल अनपढ छ। किन अनपढ छ? उसको चालचलन सुध्रिँदैन, उसले आफूलाई परिवर्तन गर्दैन, उनको बानी बेहोरा सब खराब हुन्छ, किनकि बिचाराले पढेकै छैन, त यो त अनपढ छ। पढे लेखे भए पनि अगर उसको चालन सुधार्दैन भने यो त पढे लेखेको के काम छैन, यो त अनपढे जस्तै छ भन्छ नि, उसलाई अनपढे मान्छन्, उसको अगर चालचलन सुध्रिन भने। यहाँ पनि बाबा भन्नुहुन्छ, बच्चे चालचलन अगर सुध्रिन भने के हुन्छ? अनपढे हैन। पढे लेखेको भए पनि उसलाई के सम्झिन पर्यो? अनपढे हैन। तिमीले भन्छौ सबैभन्दा राम्रो चरित्र मम्मा बाबाको छ, फेरि यिनी बढी मम्मा भए जसमा प्रवेश गरेर बाबाले बच्चाहरूलाई रच्नुहुन्छ। माता पिता कम्बाइन हुनुहुन्छ, कति गुप्त कुरा छन् नि। जसरी तिमीले पढ्छौ त्यसै गरी मम्माले पनि पढ्थिन्। उनलाई एडप्ट गर्नुभयो, समझदार थिइन्, त्यसैले ड्रामा अनुसार बाबाले के नाम दियो? नाम के दियो मम्माको? जगदम्बा सरस्वती, किनकि पढाइमा सबभन्दा अव्वल, पढाइमा सबभन्दा तेज, अगाडि, धारणा गर्नुमा पनि अगाडि। ज्ञान सागर बाबासित रतन लिएर त्यसलाई मनन चिन्तन गरेर स्वरूपमा उतार्ने र अरूलाई पनि ज्ञान दान गर्ने हैन। त बाबाले उहाँलाई के नाम दियो? जगदम्बा सरस्वती। ब्रह्मपुत्र ठुलो नदी हो, सागर र ब्रह्मपुत्रको सङ्गममा मेला पनि लाग्छ। ठुलो नदी भएकोले मा पनि हुनुभयो नि। तिमी प्यारा बच्चाहरूलाई कति माथि उठाउनुहुन्छ हैन। बाबाले तिमी बच्चाहरूलाई नै हेर्नुहुन्छ, उहाँले त कसैको याद गर्नु पर्दैन हैन, उहाँले त कसैको याद गर्नु पर्दैन। यिनको आत्माले त बाबालाई याद गर्नुपर्छ हैन। यिनको आत्माले, माना ब्रह्मा बाबाले पनि कसलाई याद गर्छन्? शिव बाबालाई याद गर्नुपर्छ। बाबा भन्नुहुन्छ हामी दुवैले बच्चाहरूलाई हेर्छौँ। दुवैले माना बाप दादा। अब एउटा शरीर त एउटै छ नि, आत्मा त यो शरीरमा, आत्मा र परमात्मा। आत्मा माना ब्रह्मा बाबाको आत्मा र परमात्मा शिव बाबा दुइटै हुनुहुन्छ। त दुइटै बाबाले हामी बच्चाहरूलाई हेर्नुहुन्छ। मा आत्माले माना ब्रह्माले साक्षी भएर हेर्नु पर्दैन, तर बाबाको सङ्गतमा रहेर मैले पनि यसरी नै हेर्छु भन्नुहुन्छ बाबा हैन। बाबाको साथमै रहन्छु नि, उहाँको बच्चा हुँ, त्यसैले साथमै रहेर हेर्छु। मैले पनि बच्चाहरूलाई हेर्छु, किनकि म पनि साथमा छु हैन। शिव बाबा मेरो साथमा हुनुहुन्छ। म विश्वको मालिक बनेर घुम्छु, मानव मैले नै यो गर्छु, मैले नै दृष्टि दिन्छु। देह सहित सबै कुरालाई बिर्सिनु छ, बाँकी बच्चा र बाबा समान हुन्छौ। बाबा सम्झाउनुहुन्छ, खुब पुरुषार्थ गर। अवश्य मम्मा बाबाले सबैले भन्दा धेरै सेवा गर्छन्। माता घरमा पनि माता पिताले धेरै सेवा गर्छ गर्दैन?
मातापिताले धेरै सेवा गर्छन्, परिवारको पनि सम्हाल गर्छ, बच्चाहरूलाई पनि हेर्छ, नोकरी पनि गर्छ, घरको सारा कारोबार पनि गर्छन्, होइन र? मातापिता भएपछि त धेरै जिम्मेवारी हुन्छ कि हुँदैन? मातापिताको धेरै जिम्मेवारी हुन्छ, जति बच्चाहरूको कम हुन्छ। यहाँ पनि मम्मा बाबा छ त मम्मा बाबाको जिम्मेवारी धेरै छैन र, होइन? त मम्मा बाबाले पनि धेरै सेवा गर्छन्। सेवा गर्नेले अवश्य पद पनि उच्च नै पाउँछन्, त्यसैले फेरि अनुसरण पनि गर्नुपर्छ नि। जसरी बाबाले अपकारीहरूमाथि पनि उपकार गर्नुहुन्छ, त्यसै गरी तिमीले पनि बाबालाई अनुसरण गर। यसको पनि अर्थ बुझ्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, अरू कसैको कुरा पनि नसुन, मलाई याद गर, कसैको कुरा नसुन। कसैले केही भनोस्, सुनेको नसुने गरिदेऊ, होइन? कसैले के भन्छ, कसैले राम्रै भन्ला, कसैले फेरि नराम्रो भन्ला, कसैले मेरो गुण गाउला, होइन? कसैले मेरो फेरि अवगुण पनि गाला, कसैले मेरो निन्दा गर्ला, कसैले महिमा गर्ला। हरेक त थरी थरी छ नि मनुष्य आत्मा, होइन? सबैले मेरो महिमा गाउँछ हुन सक्दैन। कसैले त मेरो निन्दा पनि गर्ला, होइन? सबैले मेरो निन्दा गान्छ हुन सक्छ, कसैले महिमा पनि गर्छ, होइन? कहिले महिमा हुन्छ, कहिले निन्दा हुन्छ। तर सबै जे भए पनि के गरिदेऊ, बाबा हुनुहुन्छ सुनेको नसुने गरिदेऊ, होइन? किनकि एउटाको सुनेपछि त, कसैको महिमा सुनेपछि त कति खुसी हुन्छ, होइन? मन प्रफुल्लित हुन्छ, मन आनन्द आउँछ। फेरि अर्कोले फेरि अवगुण गाइदियो भने के हुन्छ, फेरि त्यति बेला मन फेरि दुखी हुन्छ, होइन? कहिले सुखी हुने, कहिले दुखी हुने, कहिले खुसी हुने, कहिले फेरि अशान्त हुने। त्यो भन्दा त कसैको सुने नसुने गर्दा महिमा गरे पनि ठिक, ओके, होइन? निन्दा गरे पनि ओके। हर कुरामा के हुन पर्यो, ओके हुन पर्यो। त्यसको लागि के गर्न पर्यो, सुनेको पनि नसुने चाहिँ गरिदिनु पर्यो, होइन? त्यही भएर बाबा हुन्छ कसैले केही भनोस्, चाहे राम्रो चाहे नराम्रो, तर सुनेको पनि नसुने गरिदेऊ। तिमी मुस्कुराइरह्यो भने ऊ आफै ठन्डा हुन्छ, होइन? अगर कसैले के भनि पनि दिन्छ या भनि पनि रहेको छ भने, तर हामीले मुस्कुरान जान्दैन के, होइन? मुस्कुरान जानेपछि त सब खलास हुन्छ नि, सब कुरा के हुन्छ, खतम हुन्छ। तर मुस्कुरान जान्दैन। उसले के भनिछ भने, अच्छा यसले मलाई के भने, यसको पनि त कुरा छ नि, फेरि त्यसलाई तर्क दिएर दुईटा कुरा सुनाउँछन्। अब उसले दुईटा कुरा सुनायो भने चुप लाग्छ, उसले फेरि तीनटा कुरा सुनाउँछ। त्यहाँ के हुन्छ, त्यहाँ फेरि सब कुराको वातावरण अर्कै भइहाल्छ। त्यही भएर बाबा भन्छ कसैले के भने पनि मुस्कुरान जान्न पर्यो, मुस्कुराउनु सिक्न पर्यो। तर मुस्कुरानै जान्दैन र प यहाँ बर्बाद छ, होइन? त हर कुरा, जे कुरा सुने पनि, राम्रो नराम्रो जे कुरा सुने पनि के गरिदेऊ, के भन्नुहुन्छ बाबा आज, मुस्कुराइरह्यो पनि ऊ आफै के हुन्छ, ठन्डा हुन्छ। बाबाले भन्नुभएको थियो कोही रिसाउँछ भने तिमीले उसलाई फुल चढाऊ। फुल चढाउनुको अर्थ के हो त? सचमुचमा लगेर फुल चढाउने त होइन। फुल चढाउनु मान तिमी चाहिँ होइन बस दृष्टि दिएर मुस्कुराइरहौ, होइन? अगर मुस्कुरान सकिन भने के गर्ने त? ल दोस्रो उपाय के छ? किनारा भइजाने, या त मुस्कुराएर उसको कुरा सुनिरहने, हाँसेर फुल चढाइरहने, मुस्कुराइरहने। अगर मुस्कुरान जानिन भने कमसेकम त्यहाँबाट किनारा भइजाने। म किनारा लागेपछि त फेरि ऊ पनि चुप लाग्छ, होइन? त्यही भएर दुईटा उपाय छ, एउटा मुस्कुराउने उपाय, दोस्रो किनारा हुने उपाय, होइन? त बाबा भन्नुहुन्छ अगर कोही रिसाउँछ भने तिमीले उसलाई फुल चढाऊ, भन तिमीले अपकार गर्छौ, मैले त उपकार गर्छु। बाबा स्वयं भन्नुहुन्छ सारा दुनियाँको मनुष्यले मेरो अपकार गर्छन्, होइन? मेरो अपकार गर्छन्। सर्वव्यापी भनेर मलाई कति गाली गर्छन्, म त सबैको उपकारी हुँ। तिमी बच्चाहरू पनि सबैको उपकार गर्नेवाला हुँ। तिमीले विचार गर हामी के थियौँ, अब के बन्दैछौँ? विश्वको मालिक बन्दैछौँ। यस्तो विचार त कल्पनामा पनि थिएन, सोचेको पनि थिएन। धेरैलाई घरैमा पनि साक्षात्कार भएको छ, तर साक्षात्कारले के हुन्छ र? बिस्तारै बिस्तारै वृक्ष ठुलो हुँदै जान्छ। यो नयाँ दैवी कलफ वृक्षको स्थापना भइरहेको छ। बच्चाहरूले जानेका छन् हाम्रो दैवी फुलहरूको बगैँचा बनिरहेको छ। सतयुगमा देवताहरू नै रहन्छन् जुन अब फेरि आउनु छ।
चक्र घुमिरहन्छ, 84 जन्म पनि उनीहरूले नै लिन्छन्। अरू आत्माहरू फेरि कहाँबाट आउँछन्? ड्रामा अनुसार जति पनि आत्माहरू छन्, कोही पनि पाठमा आउनुबाट छुट्न सक्दैन। हरेक आत्मालाई चाहिँ आधै जन्म किन नहोस्, आधाको पनि आधै जन्म किन नहोस्, तर हरेक आत्मालाई यो ड्रामामा पाठ बजाउनको लागि अन्तिम समयमा पनि आउनै पर्छ। चक्रदेखि छुट्न सक्दैन। यो चक्र घुमि नै रहन्छ। आत्माहरू कहिले घट्दैनन्, साना ठुला पनि हुँदैनन्। बाबा बसेर सम्झाउनुहुन्छ, भन्नुहुन्छ, प्यारा बच्चाहरू के बन, प्यारा बच्चाहरू सुखदायी बन, सुखदेव बन, हैन? व्यासको बच्चा सुखदेव, त हामी पनि के बन्ने? सुखदेव। सुखदेव माने सुख दिनेवाला। कुनै तरिकाले देऊ सुख, हैन? बोलीले देऊ, कर्मले देऊ, मनसाले देऊ, हैन? जुन तरिकाले पनि त सुख दिन सक्छ नि सबैलाई। त तिमी बच्चा सुखदेव आत्मा हो, सुखदेव हो, सुख दिनेवाला। बाबाको बच्चा, भगवानको बच्चा सुखदेव, सुखदायी बन। आमाले भन्छ नि, आपसमा लडाइँ झगडा नगर। बच्चाहरू जब आपसमा लड्छन्, होइन, परिवारमा झगडा हुन्छ भने फेरि आमाको कर्तव्य के हुन्छ? बुवाको कर्तव्य के हुन्छ? आपसमा किन झगडा गर्छौ? तिमी उसलाई के चिजको कमी छ र यहाँ, होइन? तिम्रो आपसमा किन लड्छौ, झगडा किन गर्छौ? बेहदका बाबाले पनि बच्चाहरूलाई भन्नुहुन्छ, यादको यात्रा धेरै सजिलो छ। अरू यात्रा त जन्म जन्मान्तर गर्दै आएका छौ, फेरि पनि सिडी तलतिर उत्रिँदै पाप आत्मा बन्दै जान्छौ। बाबा भन्नुहुन्छ, यो हो रुहानी यात्रा। तिमीलाई यस मृत्यु लोकमा फर्किनु छैन। त्यसै यात्राबाट त फर्केर आउँछ नि, दुबारा फर्केर आउँछ। तर जस्ताका फेरि त्यस्तै भन्छन्, जस्तो थियो, जस्तो गएको थियो त्यस्तै फेरि फर्केर उस्तै भन्छन्। तिमीलाई त थाहा छ हामी स्वर्गमा जान्छौ, स्वर्ग थियो फेरि हुन्छ। यो चक्र घुम्नु नै छ। दुनियाँ त एउटै छ, बाँकी तारा आदिमा कुनै दुनियाँ छैन, होइन? माथि तारामा, आकाशमा, चन्द्रमामा अरू कुनै दुनियाँ छैन। माथि गएर हेर्नको लागि कति कोसिस गरिरहन्छ। कोसिस गर्दा गर्दै मृत्यु सामुने आउँछ। कोहीले त चन्द्रमामा पनि प्लाट किन्न सुरु भइसकेको छ, कसैले त चन्द्रमामा पनि प्लाट किनेर आएछ, होइन? बाबा भन्नुहुन्छ, यसरी कोसिस गर्दा गर्दा आखिर एक न एक दिन मृत्यु सामने आउँछन्। यो सबै हो विज्ञान। माथि गएपछि फेरि के हुन्छ? मृत्यु त अगाडि खडा छ, एकातिर माथि गएर खोजी गरिरहन्छ, अर्कोतिर मृत्युको लागि बम पनि बनाइरहेका छन्। यतातिर उन्नति गर्दैछन्, होइन? कहाँ कहाँ गएर कहाँ कहाँ के चिजको आविष्कार गर्दैछन्, होइन? कहाँ कहाँ के चिजको खोजी गर्दैछन्। तर अर्कोतिर फेरि आफ्नो मृत्युको लागि, सारा दुनियाँको मृत्युको लागि बम आदि पनि बनाइरहेका छन्। मनुष्यहरूको बुद्धि हेर कस्तो छ, कस्तो छ? एकातिर फेरि के छ? एकातिर विकास पनि गरिरहेको छ, अर्कोतिर फेरि विनाशको लागि पनि तयारी गरिरहेको छ। त मनुष्यको बुद्धि हेर कस्तो छ? कसैले प्रेरणा दिइरहेको छ भने पनि सम्झन्छन्। स्वयं भन्छन्, विश्व युद्ध अवश्य हुनु नै छ। यो त्यही महाभारत लडाई हो, अन्तिम समय, अन्तिम युद्ध, होइन? अब तिमी बच्चाहरूले पनि जति पुरुषार्थ गर्छौ त्यति नै कल्याण गर्छौ। ईश्वरका सन्तान त हो नि, भगवानले आफ्नो सन्तान बनाउनुहुन्छ। त्यसैले तिमी भगवान भगवती भन्छौ। ईश्वर लक्ष्मी नारायणलाई देवी देवता भनिन्छ नि, कृष्णलाई देवता मान्छन्, राधेलाई कम, होइन? कृष्णको महिमा गर्नेवाला, कृष्णको भगत आत्मा, कृष्णको पुजारीहरू धेरै छन्, तर राधेको अहिले पछि राधे निस्क्यो, होइन? त राधेको कम। सरस्वतीको नाम छ, तर राधेको नाम छैन। कलश फेरि कसलाई देखाउँछ? ज्ञानको वीणा सुनाउने सरस्वती, तर कलश कसलाई देखाउँछ? कलश दिएको कसलाई देखाउँछ? अमृत दिएको कसलाई देखाउँछ? लक्ष्मीलाई, होइन? कलश फेरि लक्ष्मीसँग देखाउँछ। यो पनि गल्ती गरेका छन्। कलश त कसको पास छ वास्तवमा? लक्ष्मीको पास त हुँदैन नि। लक्ष्मीको पास ज्ञान छ र ज्ञान बाँड्छ र लक्ष्मीसित के माग्छन्? मनुष्यले लक्ष्मीसित धन माग्छन्, होइन? अरू ज्ञान कोसँग माग्छन्? सरस्वतीसँग माग्छन्। त कलश त कसलाई दिन पर्ने थियो? उसलाई, सरस्वतीलाई, तर दिन्छ
लक्ष्मीसँग यो पनि गल्ती गरेका छन्। सरस्वतीका पनि अनेक नाम राखिदिएका छन्। त्यो त तिमी नै हो नि। अब भाव हुन्छ सरस्वतीको तिमी नै हो नि। देवीहरूको पनि पूजा हुन्छन् भने आत्माहरूको पनि पूजा हुन्छ, हैन? आत्माहरूको माना शिव बाबाको साथसाथमा शालिग्रामहरूको पनि पूजा हुन्छन्। बाबाले बच्चाहरूलाई हरेक कुरा सम्झाइरहनुहुन्छ। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, आज बाबाले के भन्नुभयो? धारणाको लागि बाबाले विशेष के भन्नुभयो बच्चाहरूलाई? कसैको कुरा नसुन, राम्रो कुरा पनि नसुन। राम्रो कुरा त सुनो, हैन? तर अरू कुरा, फाल्तु कुरा, व्यर्थ कुरा, हैन? कसैले के अपशब्द बनेको कुरा, गाली दिएको कुरा त्यो नसुन, हैन? अच्छा, अरू के भन्नुभयो? फाल्तु नगरौँ, फाल्तु नगरौँ, न फाल्तु कुरा गरौँ, न फाल्तु कुरा सुनौँ। अच्छा, अरू पनि के भन्नुभयो बाबाले? अपकारी माथि उपकार गर्ने। अच्छा, अरू अरू फुल वर्षा, कसलाई फुल वर्षाऊ? कोही कोहीलाई मात्रै कि सबैलाई? कोही कोहीलाई मात्रै फुल वर्षाउने कि सबैलाई वर्षाउने? जो मन मिलेको छ, जसले मेरो महिमा गाउँछ, जसले मलाई प्यार गर्छ, जसले मलाई सम्मान गर्छ, उसलाई मात्रै त फुल वर्षाउने हो नि। अरूलाई किन वर्षाउने नि, होइन र? कसलाई वर्षाने त फुल? सबैलाई, होइन? सबैलाई वर्षाने हो, होइन? झन् बढी बाबा हुन्छ जसले निन्दा गर्छ, झन् उसलाई बढी वर्षाने हो, होइन र? जसले मेरो अपमान गर्छ, निन्दा गर्छ, जसले मेरो कुरा काट्छ, हैन? कुरा काट्नु माने मेरो पाप घटाइदिनु, त जुन उसको महिमा त उसलाई त झन् बढी के गर्न पर्यो? फुल वर्षाउनु पर्यो, हैन? उसलाई झन् बढी फुल वर्षाउनु पर्छ। अच्छा, अरू के भन्नुहुन्छ बाबाले आज? कसैप्रति मोह नराख। अच्छा, पहिला पोइन्ट, जसरी बाबाले अपकारी माथि पनि उपकार गर्नुहुन्छ, जसरी बाबाले अपकारी माथि पनि उपकार गर्नुहुन्छ, त्यसै गरी बाबाको अनुसरण गर्नु छ। त्यसै गरी बाबाको अनुसरण गर्नु छ। कसैले केही भन्यो भने सुनेको नसुने जस्तै गरिदिनु छ। कसैले केही भन्यो भने सुनेको नसुने जस्तै गरिदिनु छ। मुस्कुराइरहनु छ, मुस्कुराइरहनु छ। एक बाबासँग नै सुन्नु छ, एक बाबासँग नै सुन्नु छ। दोस्रो पोइन्ट, सुखदायी बनेर सबैलाई सुख दिनु छ। सुखदायी बनेर सबैलाई सुख दिनु छ। आपसमा लडाई झगडा गर्नु हुँदैन। बोलीले मात्रै होइन, कसैले त मनले पनि भित्रभित्र लडाई झगडा गरिरहन्छ, होइन र? मनले बोल्दैन तर मुखले बोल्दैन तर मनले चाहिने भित्रभित्र उसित के गरिरहन्छ? लडाई झगडा गरिरहन्छ। माना उसको बारेमा सोचिरहन्छ, उसले यस्तो गरे, उसले उस्तो गरे, यो गरे, ऊ गरे, यो पनि के हो? लडाई झगडा गर्नु त हो नि, होइन? त्यही भएर लडाई झगडा गर्नु हुँदैन। समझदार बनेर आफ्नो झोली अविनाशी ज्ञान रतनहरूले भरपूर गर्नु छ। समझदार बनेर आफ्नो झोली अविनाशी ज्ञान रतनहरूले भरपूर गर्नु छ।
वरदान। आजको वरदान छ शुद्ध संकल्पको व्रतद्वारा, शुद्ध संकल्पको व्रतद्वारा वृत्तिको परिवर्तन गर्ने, शुद्ध संकल्पको व्रतद्वारा वृत्तिको परिवर्तन गर्ने दिल तख्त नशीन भव, दिल तख्त नशीन भव। विस्तार छ। बाप दादाको दिल तख्त यति पवित्र छ, बाप दादाको दिल तख्त यति पवित्र छ, यस तख्तमा सदा पवित्र आत्माहरू नै बस्न सक्छन्। यस तख्तमा को बस्न सक्छन्? जो सदा पवित्र आत्माहरू नै बस्न सक्छन्। जसको संकल्पमा पनि अपवित्रता वा अमर्यादा आउँछ, अपवित्रता वा अमर्यादा आउँछ, उनीहरू तखत नशीनको सट्टा तल झर्छन्। तखतमा बस्न पाउँदैनन्। कहाँ बस्न पर्यो फेरि? तल भुइँमा, होइन? जसको संकल्पमा पनि अपवित्रता वा अमर्यादा आउँछन्, उनीहरू तखत नशीनको सट्टा तल झर्छन्। त्यसैले पहिले शुद्ध संकल्पको व्रतद्वारा, शुद्ध संकल्पको व्रतद्वारा आफ्नो वृत्तिलाई परिवर्तन गर, आफ्नो वृत्तिलाई परिवर्तन गर। वृत्ति परिवर्तनद्वारा भविष्य जीवन रूपी सृष्टि परिवर्तन हुन्छ। पहिला त वृत्ति परिवर्तन हुनु पर्यो। वृत्ति परिवर्तन भएमा मेरो जीवन रूपी सृष्टि परिवर्तन हुन्छ। शुद्ध संकल्प वा दृढ संकल्पको व्रतको प्रत्यक्ष फल हो। शुद्ध संकल्प वा दृढ संकल्पको व्रतको प्रत्यक्ष फल हो सदा कालको लागि बाप दादाको दिल तख्त, बाप दादाको दिल तख्त। स्लोगन। जहाँ सर्व शक्तिहरू साथ हुन्छन्, जहाँ सर्व शक्तिहरू साथ हुन्छन्, त्यहाँ निर्विघ्न सफलता अवश्य हुन्छ। जहाँ सर्व शक्तिहरू साथ हुन्छन्, त्यहाँ निर्विघ्न सफलता अवश्य हुन्छ। अगर शक्तिहरू मेरो साथमा छ भने अनि कुनै पनि प्रकारको विघ्न आउनु सक्दैन। हरेक कार्यमा सफलता मिल्छ, सफलता सदा साथमा रहन्छ। आजको मुरलीको सार, मिठे बच्चे, तिमीलाई सच्चा वैष्णव बन्नु छ। सच्चा वैष्णव भोजनको परहेजको साथसाथै पवित्र पनि रहन्छन्। प्रश्न के थियो? प्रश्न के थियो? कुन चाहिँ अवगुण
यदि गुणमा परिवर्तन भयो भने बेडा पार हुन सक्छ। उत्तर सबैभन्दा ठुलो अवगुण हो मोह। मोहकै कारण सम्बन्धीहरूको याद सताइरहन्छ। कसैको कुनै सम्बन्धी मर्यो भने 12 महिनासम्म उसलाई याद गरिरहन्छ, मुख छोपेर रोइरहन्छ, याद आइरहन्छ। यसै गरी यदि बाबाको यादले सतायो, दिनरात तिमीले बाबालाई याद गर्यो भने, मुख छोपेर रोइरह्यो भने, कसको यादमा? बाबाको यादमा, दिलको आँसु, हैन, प्यारको आँसु, तिम्रो बेडा पार हुन्छ। जसरी लौकिक सम्बन्धीलाई याद गर्छौ, त्यसै गरी बाबालाई याद गर्यो भने अहो अहो सौभाग्य। आज कति सौभाग्य! अरब खरब पद्मा पदम, त्यो भन्दा पनि बढी अरब खरब सौभाग्यशाली हुन्, हैन? ओम शान्ति। ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
सदा साथ मैं हूँ बच्चों तुम्हारे, यही बात अब भी तो दोहरा रहे हो, यही बात अब भी तो दोहरा रहे हो। एहसास के समंदर में हम तो जैसे कि मन को डुबोए हुए हैं, ओ स्नेह सागर। उठाकर धरा से जो धूल कण को मस्तक से अपने ऐसे लगाया, चमकने लगे हम सितारे से बनकर, अपने गुणों से इतना सजाया, अपने गुणों से इतना सजाया। बलिहार होके तेरे